आत्महत्या प्रयास गरेको समाचार आएपछि गायक प्रकाश दूतराजले त्यसको खण्डन गरेका छन्। स्रोतका अनुसार दूतराजले आइतबार राति आत्महत्या प्रयास गरेका थिए, तर अस्ट्रेलियामा रहेका दूतराजले आज एका बिहानै लेखेका छन्, म केही छिन हराउनु, म मर्नु होइन नि, आफू कहिले काहीँ त्यतिकै हराइदिने गरेको, कहिले अँध्यारो बन्द कोठाभित्र घण्टौंसम्म आफैलाई थुनिदिने गरेको पनि बताएका छन्। हजारौं कोसिस गर्दा पनि यो स्वभाव फेरिन सकेको छैन। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, यसलाई रोग भनौँ या मेरो विशेषता, यही कारणले पनि आफूले आफैलाई दुखी बनाउने गरेको उनको भनाइ छ। उनले समाचार पछि आफू र परिवारलाई असजिलो महसुस भएको गुनासो गरेका छन्। समाचार पढे असजिलो महसुस भयो, उनले अघि लेखेका छन्, बोली मधुरो पार्दै आमाले फोन गर्नुभएको थियो, सानो दुःखले जन्माएको हुर्काएको होइनौ नि तिमीहरूलाई। गलत बुझाइका कारण समाचार आएको दाबी दूतराजको छ र त्यसले शुभचिन्तकहरूमा परेको असरप्रति क्षमा माग्दै उनले अन्तिममा लेखेका छन्, माया गर्नेहरूको आँसुले सराप छ, कसरी मार्न सक्थे र यो शरीरलाई। अहिले गायक दूतराज सांगीतिक कार्यक्रममा अस्ट्रेलियामा रहेका छन्। अस्ट्रेलियामै रहेका बेला होटलमै आत्महत्या प्रयास गरेको समाचार आएका हुन्।